चाहिँ अब स्पेसियली तपाईँको चाहिँ नेपालमा धेरै किसिमको एवार्डहरू हुँदछन् र त्यो एवार्डहरू चाहिँ अलिक फेयर भएन भन्ने खालको कुरा तपाईँको चाहिँ धेरै विवाद छन्. कतिपयले त अब के भन्छ भने एवार्ड चाहिँ पैसामै किनिन्छ भन्ने खालको कुराहरू पनि सुन्यो मैले. तर हामी चाहिँ 100% फेयर गर्ने, त्यो फेयर गर्ने क्रममा चाहिँ के छ भने जजलाई चाहिँ हामीले गोप्य राखेको छौँ. अल गीतहरू चाहिँ तपाईँ 2018 जनवरी फर्स्टबाट यता रेकर्डेड भएको मात्रै गरेको छु भने एउटा मात्रै छुट चाहिँ त्यसले दिएको छ लोकमुख गीतलाई, किनभने त्यस्तो गीतहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ है भने त्यो चाहिँ जतिखेर रेकर्डेड भएको भए पनि हामी त्यसलाई चाहिँ प्रतिस्पर्धामा चाहिँ मनोरञ्जनको साथी हाम्रो टिभी Partnership support, Cine Minga. Medical support, Complete Dental Care, Bodha People Board. Cultural support by Goilo Suppliers, Bodha People Board. Gongbo Dance and Dress Hire Center, Sorokhutte, Kathmandu. Aaja hami World Nepali Music Award New York 2019 karyakram huna laeko cha. Yahi November 23, 2019 ma New York ma hudai cha. Ra yahi sandarbha ma aaja hami kurakani garchau. वर्ल्ड कनेक्शन युएसए एङ्का अध्यक्ष गेलु शेर्पासँग आउनुहोस्, उहाँलाई स्वागत गरौँ. नमस्कार, तपाईँलाई स्वागत. नमस्ते, धेरै धेरै धन्यवाद. एभरेस्ट टाइम्स तथा सम्पूर्ण अहिले चाहिँ फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण तपाईँहरू दर्शकबिनमा मेरो चाहिँ के रहेछ नि वर्ल्ड कनेक्सन युएसए एङ्काबाट चाहिँ धेरै धेरै धन्यवाद. तपाईँ आफै पनि गीत गाउनुहुन्छ होइन, सेलोनी सेलो भाकाको, मारुनी भाकाको, पूर्वेली भाकाको, अनि यो वर्ल्ड नेपाली म्युजिक अवार्ड न्युयोर्कमा नै गर्ने कन्सेप्ट चाहिँ कसरी आयो? अब यो कस्तो छ भन्दाखेरि म आफैमा सानैदेखि चाहिँ एउटा यो कला क्षेत्रको एउटा गाना गाउने नाच्ने एक किसिमको रगत हुन्छ नि तपाईँको. तर यहाँ कुरा के छ भन्दाखेरि कलाकारहरूलाई प्रायः मान्छेहरूले युज मात्रै गर्यो, त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा कुनै किसिमको चाहिँ तपाईँको चाहिँ अवार्डेड गरेन, उनीहरूले चाहिँ सम्मान गरेन. त्यही भएर हाम्रो नारै के छ भने नेपाली गीत सङ्गीतलाई संरक्षण गरौँ, अन्तर्राष्ट्रिय रूपमा प्रवर्तन गरौँ भने त्यो किसिमको चाहिँ एउटा हाम्रो चाहिँ एउटा उद्देश्यको कारणले गर्दाखेरि अब यसलाई चाहिँ हामीले वर्ल्ड वाइड रूपमा यसको नाम पनि वर्ल्ड नेपाली म्युजिक अवार्ड किन राखिएको भने यसमा हाम्रो अलमोस्ट 32 देशबाट पार्टिसिपेन्ट छ र विभिन्न अब आफ्नो आफ्नो कामको उसले सिलसिलामा आफ्नो आफ्नो उसको सिलसिलामा चाहिँ तपाईँको चाहिँ विभिन्न देशमा छरेर बसेको कलाकारहरूको यसमा समावेश छ. त्यो भएर त हामीले यसलाई चाहिँ वर्ल्ड नेपाली म्युजिक अवार्ड भनेर चाहिँ नाम दिएको छौँ. र जुन चाहिँ तपाईँको चाहिँ यो वर्ल्ड कनेक्सन युएसए इङ्कको कम्पनीको अन्डरमा हुँदैछ. यो 32 देश भन्नुभयो यहाँले होइन, यो 32 देशबाट नेपाली गीत सङ्गीतकै प्रतिनिधित्व हुन लागेको हो. सबैले एप्लिकेसन त्यहाँ प्रत्येक 32 देशमा चाहिँ हाम्रो चाहिँ संयोजकहरू छन् र उहाँहरूले त्यहाँ प्रचार प्रसार गरे र अहिलेसम्म चाहिँ तपाईँको चाहिँ हाम्रो यो प्रोजेक्ट सुरु भएको भनेको जुनको 13 नेपाल काठमाडौँमा गएर हामीले प्रेस मिट गऱ्यौँ र त्यहाँबाट स्टार्ट भयो र जुनको 21 चाहिँ हामीले चाहिँ एप्लिकेसन ओपन गरेको थियौँ र एप्लिकेसन ओपन गरेर अगस्त 30 782 चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ वर्ल्ड वाइड तपाईँको चाहिँ कलाकारहरूले चाहिँ यसमा चाहिँ प्रतिस्पर्धा गरिरहेको छ. अब यो तपाईँको जुन कन्सेप्ट आयो उद्देश्यलाई कसरी मिट होला, मिट गर्ने के छ तपाईँहरूको योजना? होइन, अब सबै कुरो प्रक्रियामा चलिरहेछ. अब यसको उद्देश्य भनेको त हाम्रो उद्देश्य भनेको नै कलाकारहरूलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा कसरी चाहिँ परिचित बनाउने, के अरे फेमस बनाउने, मतलब चाहिँ उहाँहरूलाई सम्मान गर्ने भन्ने कुरो हो. अब यो उद्देश्यको चाहिँ तपाईँको चाहिँ हामी अलमोस्ट अब चरणबद्ध रूपमा पहिलो चरण भनेको त निवेदनको कुरा आयो, निवेदनको कारण सिद्धियो. हामीले त्यसपछि तपाईँको चाहिँ टप 10 कुरा आयो, टप 10 चुनिसिदियौँ. अहिले सबै भोटिङको प्रक्रियामा गइरहेछ र अब त्यसपछिको हाम्रो चरणबद्ध रूपमा काम भइरहेछ र फाइनल मात्रै यहाँ नोभेम्बर 23 हुने हुन्छ. यो के छ 32 कन्ट्रीमा कुन कुन देशको नेपाली म्युजिक सङ्गीतकर्मीहरूले चाहिँ भाग लिँदै हुनुहुन्छ? अब अहिले मलाई अपडेट आएकोमा तपाईँको चाहिँ पोर्चुगलबाट छ, जर्मनबाट छ, के अरे युरोपबाट थुप्रै छ, तपाईँको नर्वे भन्ने ठाउँबाट पनि आइरहेको छ, इजरायलबाट आइरहेको छ, तपाईँको चाहिँ जापानबाट आएको छ. तर एक्ज्याक्टली अब तपाईँको चाहिँ अब यो त्यो उसको डाटा मैले मसँग एन अब गर्दाखेरि मैले तपाईँलाई एक्ज्याक्ट चाहिँ बताउन सकिनँ. तर चाहिँ हामीसँग सबै त्यसको चाहिँ उ छ, के अरे चाहिँ माथि नेपालमा हाम्रो अफिस छ, अफिसमा सबै डाटा छ. ओके, आज हामी फेसबुक लाइभमा छौँ. एभरेस्ट टाइम्सको यो फेसबुक लाइभ हामीले सुरु गरेका छौँ, यसलाई निरन्तरता दिने कोसिस हामीले गरिरहेका छौँ. तपाईँसँग तपाईँ एभरेस्ट टाइम्सको यो फेसबुक लाइभमा म मच्छे गुरुङको साथमा हुनुहुन्छ.
World Connection USA Inka Adhyaksha Gelu Sherpa. यो ओल्ड नेपाली म्युजिक अवार्ड न्यूयोर्क 2019 को बारेमा तपाईसँग पनि केही जिज्ञासा केही कमेन्ट केही छ भने तपाईले हामीलाई यो कमेन्ट गर्न सक्नुहुन्छ हामी त्यो कमेन्टलाई हामी यहाँ अध्यक्ष ज्यूसँग प्रत्यक्ष कुराकानी गराउने कनेक्ट गराउने कोसिस गर्छौँ र आज सम्भव नभएसम्म हामी अरू दिनमा पनि हामीलाई यो जिज्ञासाहरूलाई मेटाउने कोसिस गर्छौँ फेरि पनि हामी कुराकानीलाई निरन्तरता गर्दैछौँ तपाईँहरूको छनौट प्रक्रियामा जजहरू को को हुनुहुन्छ ओके हाम्रो चाहिँ टप टेनमा चाहिँ के थियो भन्छ भनेदेखि तपाईँको हामीले यो चाहिँ अब स्पेसियली तपाईँको चाहिँ नेपालमा धेरै किसिमको एवार्डहरू हुँदछन् र त्यो एवार्डहरू चाहिँ अलिक फेयर भएन भन्ने खालको कुरा तपाईँको चाहिँ धेरै विवाद छन् कतिपयले त अब के भन्छ भने एवार्ड चाहिँ पैसामै किनिन्छ भन्ने खालको कुराहरू पनि सुन्यो मैले तर हामी चाहिँ 100% फेयर गर्ने त्यो फेयर गर्ने क्रममा चाहिँ के छ भने जजलाई चाहिँ हामीले गोप्य राखेछौँ गोप्य राखेर जजलाई चाहिँ हामीले जज जस्तै इक्जाम्पली तपाईँ प्रतिस्पर्धी भयो तपाईँ एउटा चाहिँ गीतमा तपाईँले कुनै प्रतिस्पर्धा गर्दैछ भने तपाईँलाई जज को हो तपाईँलाई थाहा भएन फेरि जजलाई पनि तपाईँ तपाईँ को हो थाहा हुँदैन हामीले कोड नम्बर दिएछौँ जजलाई पनि कोड नम्बर दिएर अब तपाईँको गाना बज्छ तपाईँ गायक को हो के हो भने हामी बताउँदैनौँ त त्यसको अनुसारले उनीहरूले नम्बर दिएको जजलाई पनि पार्टिसिपेन्टको बारेमा थाहा भएन पार्टिसिपेन्टलाई पनि जजको बारेमा थाहा भएन तर हामीले अस्ति तपाईँको चाहिँ टप टेन चाहिँ अस्तिको सेप्टेम्बरको 29 तारिक काठमाडौँ दरबारमाको चाहिँ अन्नपूर्ण होटेलमा हामीले चाहिँ त्यहाँ घोषणा गऱ्यौँ टप टेन घोषणा गर्दै तर त्यो घोषणा गर्ने दिनमा चाहिँ जजले हामीले सार्वजनिक गऱ्यौँ किनभने भोलि त्यो पार्टिसिपेन्टहरूले त तपाईँको त यो जज त फेरि आङ्गेल सरपले पो आफूले व्यक्तिगत गरे कि भन्ने खालको आरोप पनि आउँछ त्यो भने फलाना फलाना जजले चाहिँ तपाईँहरूमाथि जज गरेको हो है भनेर चाहिँ हामीले सार्वजनिक गर्यौँ त्यहाँनिर त जजलाई अगाडि नै सार्वजनिक गर्दाखेरि चाहिँ अलिकति के छ भने उनीहरूमाथि दबाब अब यो अमेरिकामा हुने कार्यक्रम गर्दाखेरि ल मलाई पार्नु पऱ्यो यताउता गर्नु पऱ्यो ल यताउता भयो त्यहाँ पो चलखेल पो हुनसक्छ कि भन्ने हिसाबले हामीले चाहिँ त्यो प्रक्रिया चाहिँ त्यो तारले चाहिँ अपनाएको छ तर जजको नाम दिँदैमा के फरक पर्छ भने अब त त्यो जजको त तपाईँको त्यहाँनिर त उस के अरे चाहिँ अब टप थ्रीमा को जज हुँदैछ भन्ने कुरा चाहिँ हामी बताउँदैनौँ तपाईँलाई चाहे मिडियामा चाहे कन्टेस्टेन्ट कोलाई पनि बताउँदैनौँ जुरी हामीले जुरी राखेको छौँ र भोलि तपाईँको चाहिँ फाइनल हुन्छ नि तपाईँको फाइनलको दिन हामी उहाँहरूको घोषणै गर्छौँ उहाँहरू फलाना फलानाले चाहिँ जुरीको चाहिँ जज गरेको है भनेर चाहिँ हामी गर्छौँ टप टेनमा पनि हामीले अगाडि भरिनौँ पछाडि त घोषणै गरिन्थ्यो हामीले अगाडि नै तपाईँको चाहिँ त्यहाँनिर उहाँलाई त जजिङ गरेको म थ्याङ्क यू भनेर हामीले प्रमाणपत्र नै वितरण गऱ्यौँ उहाँलाई अनि सुरु चरणमा चाहिँ तपाईँहरूले गोप्य राख्नु गोप्य राखेँ त्यो चाहिँ किन भन्छ भनेदेखि मान्छेहरू धेरैले चाहिँ तपाईँको चाहिँ अमेरिकाको उसमा हुने कार्यक्रम भएकोले गर्दा जजलाई बढी दबाब र एउटा एक किसिमको अब त्यस्तो गर्दाखेरि चाहिँ एउटा विश्वासिलो पनि भयो हेर्नुहोस् किनभने नभए इक्जाम्पली ल तपाईँलाई कोही न कोही तपाईँले चिनेको मान्छे तपाईँ पनि भाग लिनुहुन्छ चिनेको जज पऱ्यो भने तपाईँले पनि ल मेरो गीत पनि हालेको छ मलाई पार्नु पऱ्यो भनेर जजमाथि दबाब आउँछ त्यो जजमाथि दबाब आउने भएर त हामीले जज चाहिँ गोप्य राखेको कारण चाहिँ त्यो निष्पक्ष बनाऊ भन्ने तपाईँको हाम्रो मेन उनी प्रयास नै एकदम निष्पक्ष होस् 200% निष्पक्ष होस् भन्ने हाम्रो प्रयास अनि यो 10 चरण भन्नु 10 सेलेक्ट भएर टप टेनमा छानिसक्नुभयो भनेर होइन कुन कुन विधाहरू छन् त्यसमा के केलाई तपाईँहरूले प्राथमिकता दिनुभएको छ भने यहाँ तपाईँको 18 विधा छ त्यसमा चाहिँ तपाईँको जस्तै लोकउन्मुख गीत भाषाभाषीको गीत फिल्मी गीत आधुनिक गीत पप गीत लोकसेलो गीत तपाईँको चाहिँ फेरि त्यसमा त्यही म्युजिकसँग सम्बन्धित तपाईँको चाहिँ म्युजिक भिडियोको मोड हो केटा केटी अलग अलग मेल फिमेलको अलग अलग गरेर जम्मा टोटल 18 विधाको 10 गरेर तपाईँको 180 मान्छे चाहिँ सिलेक्ट भइसकेको छ म्युजिक एरेन्जरमा छुट्टै गीतकारमा छुट्टै तपाईँको चाहिँ के अरे चाहिँ फेरि म्युजिक भिडियो पनि मोडलमा पनि तपाईँको मेल छुट्टै फिमेल छुट्टै अनि आधुनिक गीतको अलग्गै तपाईँको चाहिँ पपहरूको अलग्गै फेरि राष्ट्रिय गीतहरूको अलग्गै लोक उन्मुख गीत हुन्छ नि तपाईँको त्यो जस्तै भनौँ मानिलिउँ अब हाम्रै शेर्पाकै भाषाको पनि तपाईँको पुरानो गीतहरू अब लोप भएर गइसक्यो त्यस्तोहरूलाई चाहिँ हामीले चाहिँ तपाईँ यो गीत पनि फेरि यस्तो छ तपाईँको चाहिँ हामीले अल गीतहरू चाहिँ तपाईँको 2018 January 1st यता रेकर्डेड भएकोलाई मात्रै गएको छु भने एउटा मात्रै छुट चाहिँ त्यसलाई दिएको छ लोकमुख गीतलाई किनभने त्यस्तो गीतहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ है भने त्यो चाहिँ जतिखेर रेकर्डेड भएको भए पनि हामी त्यसलाई चाहिँ प्रतिस्पर्धामा चाहिँ हामीले समावेश गरायौँ बाँकी अरूलाई चाहिँ 2018 यताको मात्रै हो भनेपछि लोपन्मुख भनिसके भनेपछि होइन कुन कुन भाषाभाषीको परे तपाईँले कुन कुनलाई समावेश गराउनु भयो
अब त्यहाँनिर तपाईँको देउडाको परेको छ के अरे चाहिँ आई थिङ्क शेर्पाको पनि परेको छ कि छैन त्यो थाहा भएन मलाई तर एक्ज्याक्टली मलाई अब ऊ थाहा भएन मैले त्यो चाहिँ कस्तो भने यो कार्यक्रमको चाहिँ तपाईँको चाहिँ आयोजकको चाहिँ मेन उभोले गर्दा त्यसमै भएर त्यो को मान्छे परे को परेन मैले त्यो किनभने त्यो मलाई त्यो इन्ट्रेस्टको कुरा पनि भएन त्यो जो जो परिरहेछ परिरहेछ नि उनीहरू त्यहाँ परेछ तर विभिन्न किसिमको चाहिँ उसमा परिरहेछ तपाईँको चाहिँ विभिन्न नर्क अलिक त्यहाँ राईको तपाईँको चाहिँ ऊ हुन्छ नि तपाईँको के अरे गीतहरू तपाईँको शेर्पाको गीत परेकै परेन भने त्यो हामीले चाहिँ तपाईँले चाहिँ ओल्ड नेपाली म्युजिक अवार्ड भनेर चाहिँ तपाईँको फेसबुक पेज हाम्रो फेसबुक पेज छ त्यहाँ सबैको लिस्ट त्यहाँ छ हजुर को को परेको छ के छ भनेपछि यो अवार्डले चाहिँ नेपाली म्युजिक सँगसँगै जति पनि लोकप्रमुख भाषाभाषीको गीतहरू छ होइन भेषण गीतहरू छ जाति जात जातिहरू आदिवासी जनजातिको गीतहरूलाई पनि प्रमोट गर्न मद्दत गर्छ एउटा हाम्रो उद्देश्य त्यो पनि हो हजुर एउटा मेन उद्देश्य त्यो पनि हो र अफकोर्स अब गीत सङ्गीतको अर्को उत्सव छँदैछ र हराउनु लागेको लोकउन्मुख गीत भाषाभाषीको गीत विभिन्न त्यो विषयमा पनि कम्पिटिसन गराएपछि अब यस्तो चाहिँ अवार्डेड भयो भन्छ भनेदेखि उनीहरूको माथि चाहिँ अब यो भाषाभाषीको गीत पनि जान हामीले चाहिँ सिक्नुपर्ने रहेछ है एक किसिमको उनीहरूमा एउटा एक किसिमको प्रेरणा आउँछ नि तपाईँको हाम्रो उद्देश्य त्यो हो त्यसो गऱ्यो भने हाम्रो आफ्नो भाषा संस्कृतिहरू चाहिँ हराउँदैन भन्ने कुरो चाहिँ हाम्रो एउटा के रहेछ नि एउटा मेन उद्देश्य त्यो पनि आउँछ अर्को प्रसङ्ग जोडे फेरि तपाईँहरू न्युयोर्कमा हुनुहुन्छ होइन यो नेपाली वर्ल्ड नेपाली म्युजिक अवार्ड चाहिँ न्युयोर्कमै नगरेर तपाईँले नेपालमा पनि त गर्न सक्नुहुन्थ्यो अथवा अरू कुनै जहाँ नेपालीहरू बाहुल्यता भएको ठाउँमा गर्न सक्नुहुन्थ्यो होइन यहीँ गर्नुको कारण चाहिँ के एकदम राम्रो क्वेसन गर्नुभयो यसमा चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ के अरे ऊ धेरै त्यहाँ हामीले चाहिँ के अरे पहिलोचोटि प्रेस मिट गर्दाखेरि त्यहाँको विभिन्न सङ्घ संस्थाहरूको जस्तै अब गीतकार सङ्घ के अरे चाहिँ तपाईँको चाहिँ उता कला सङ्घ विभिन्नको संस्थाको अध्यक्षहरूले चाहिँ पहिलो कार्यक्रम चाहिँ हामी नेपालमै ग्रान्ड गरौँ भन्ने खालको उहाँहरूले गरेको चाहिँ हामी माथि प्रस्ताव नराखेको चाहिँ होइन तर अब हामी यो ओल्ड कनेक्सन युएसए इङ चाहिँ न्युयोर्कको गभर्मेन्ट अन्डर चाहिँ तपाईँको चाहिँ यहाँको रुल अनुसार दर्ता भएको त्यो भएकोले गर्दा त एउटा हामी पनि यहीँ बस्ने अब म त नेपाली भए पनि अब जस्तो अब अमेरिकन नेपाली भनौँ अब यहाँको किन चाहिँ हामीले पहिलोचोटि चाहिँ अब हामी बस्ने पनि यहाँ सबै गर्ने पनि हामी यहाँबाट स्टार्ट गर्ने तर यसको मतलब यो होइन कि एभ्री इयर न्युयोर्कमा हुने पनि होइन अर्कोचोटि युरोपमा हुनसक्छ अर्कोचोटि तपाईँको चाहिँ कतारमा हुनसक्छ अर्कोचोटि तपाईँको बाहिर नेपालमै हुनसक्छ त्यो चाहिँ हाम्रो सबै त्यो 32 देशको संयोजकहरूसँग चाहिँ तपाईँको मिटिङ बसेर कहाँनिर चाहिँ गर्ने भनेर चाहिँ त्यो संयोजकहरूले चाहिँ तपाईँको घोषणा गर्ने तर हाम्रो क्राइटेरिया मिट गर्नु पऱ्यो हाम्रो चाहिँ मेन ऊ चाहिँ के अरे चाहिँ त्यो जस्तै इक्जाम्पल ल डङ्गिन डनट डङ्गिन डनट तपाईँले नेपालमा खोल्न चाहन्छ भने उसको चाहिँ त्यो सबै स्ट्यान्डर्ड मेन्टेन हुनु पऱ्यो त्यस्तै गरेर जुन देशले चाहिँ अब त्यो स्ट्यान्डर्ड मेन्टेन गर्ने चाहिँ तपाईँको हुन्छ त्यसपछि अब त्यो अर्को साल चाहिँ नियोग हुँदैन त्यो चाहिँ त्यो चाहिँ ग्यारेन्टी हुन्छ भनेपछि यो अरू ठाउँमा पनि गर्दै सिरिजमा जाने योजना छ कि वार्षिक गर्ने योजना छ कि अहिले हजुर वार्षिक गर्ने नै अहिले हाम्रो चाहिँ सकेसम्म वार्षिक नै गर्ने योजना छ अब हेरौँ कहाँसम्म हामीहरू चाहिँ जाँदैछौँ अब अहिलेसम्म त हाम्रो वार्षिकै उसमा छ मैले यो प्रश्न किन पनि जोडेको भने तपाईँले भन्नुभयो जस्तो अवार्डहरू म्युजिक अवार्डहरू चाहिँ कति पैसामा बिके होइन जस्तो जस जुन खालको निष्पक्ष रूपमा हुनु पर्थ्यो त्यो भएन भन्ने हिसाबले मैले प्रसङ्ग जोडेँ हजुर त्यसलाई अलिकति प्रश्न पारिदिनुहुन्छ त्यो अब न्युजहरूमा हामी आफैले पढेको ऊ गरेको के अरे चाहिँ देखेको अब प्रायः गरेर अब कता कता कुन कुन देशमा के हुन्छ भने तर हामीले चाहिँ के छ भनेखेरि अब जति पनि पार्टिसिपेन्ट छ उनीहरूको चाहिँ फेरि अब एउटा अलिकति एप्लिकेसन फी त राखेको छु हामीले पनि त्यो एप्लिकेसन फी भनेको 2000 नेपाली रुपिस नेपाली रुपिस 2000 डलर होइन 2000 नेपाली रुपिस त्यो चाहिँ एप्लिकेसन फिसन के अरे त्यो लिएको छु त्योभन्दा बाहेक हामीले कुनै पनि तपाईँको चाहिँ एक सुख उनीहरूसँग लिएको छैन किन अब अस्ति हामीले त्यत्रो ठुलो तपाईँको 5 स्टारमा चाहिँ तपाईँको टप 10 घोषणा गरेँ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ पर पर्सन अब अहिले मसँग पर पर्सन हामीले 1800 त एकजना बराबर त्यहीँ तिर्नु पऱ्यो भने चाहिँ त्यसको फिसमा त 200 रुपियाँ नेपाली रुपियाँ त्यहाँ त्यसले आएर त्यसले त हामीलाई त तपाईँको चाहिँ केही पुग्ने पनि होइन त्यो भएर हामी सकेसम्म यो प्रोग्रामलाई हामी स्पोन्सरबाटै चलाउने कलाकारबाट पैसा थुत्ने होइन कलाकारलाई सम्मान गर्ने कलाकारलाई एकदम उनीहरू जस आफ्नो उसले अब जस्तै टप 10 म भन्न चाहन्छु भने जो टप 10 परेको छ उहाँहरूलाई अझै यो लाइफबाटै पनि शुभकामना र तपाईँहरू सबैले नै जित्नु भएको तपाईँहरू युगाइजर होइन कमसेकम अब पब्लिकमा पनि त पठाउनु पऱ्यो दि पब्लिकले साँच्ची नै अब कुन चाहिँलाई चाहिँ मनपर्दछ भन्ने गर्दा पब्लिकलाई पनि एउटा डिसिजन गर्नु दिनु पऱ्यो तर त्यही चाहिँ अब अहिले चाहिँ हाम्रो चाहिँ त्यो प्रक्रियामा छ तपाईँ अहिले एभरेस्ट टाइम्सको फेसबुक लाइभमा हुनुहुन्छ लाइभ हेरिरहनु भएको छ
र तपाईको साथमा छु म मेच्छे गुरुङ र मेरो साथमा हुनुहुन्छ आज वर्ल्ड कनेक्शन यूएसए इन्का अध्यक्ष गेलु शेर्पा र उहाँसँग आज मैले वर्ल्ड नेपाली म्युजिक अवार्ड न्युयोर्क 2019 को बारेमा कुराकानी गरिरहेको छु र यो कार्यक्रम तपाई नोभेम्बर 23 2019 मा न्युयोर्कमा हुन लागेको छ र तपाई पनि म्युजिक मलाई साच्चै माया गर्नुहुन्छ भने तपाई कार्यक्रममा पार्टिसिपेट गर्न सक्नुहुन्छ नेपाली म्युजिक को बारेमा केही जानकारी राख्नुहुन्छ केही क्वेशनहरू छ भने तपाईले हामीलाई यो फेसबुक लाइभ को कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ आउनुस् फेरि कुराकानीलाई नै जोडौं शेर्पाजी फेरि पनि स्वागत छ थ्यांक यू भेरी मच अब यो कार्यक्रम तपाईहरु जुन उत्साहले गरिराख्नु भएको छ यो सहभागितालाई हेर्दाखेरि यो आशा गरे अनुरूपको सहभागिता पाउनु भयो कि भएन जस्तो यो न्युयोर्कमा भइराछ भनेपछि त नेपाली म्युजिकहरु अहिले भन्नु पछिल्लो समय एकदमै फर्स्ट आउँदो रूपमा छ हैन म्युजिक क्षेत्रमा सबैको भन्नु न युथहरुको त्यतै सहभागिता छ अहिले यो लोक संगीत आफ्नो भाषाभाषी गीतहरुलाई सँग जगेर्ना गर्ने भनेर आफ्नो तर्फबाटै खालको पहल पनि भइराको छ त्योलाई हेरेर तपाईहरुको आयोजनालाई हेर्दै गर्दाखेरि अहिलेको अवस्थामा आइदाखेरि यो सहभागितालाई चाहिँ कसरी हेर्नुहुन्छ कस्तो आशा लाग गरे अनुसारको सहभागिता पाउनु भयो कि पाउनु भएन धेरै धेरै धन्यवाद यो एकदम राम्रो क्वेशन गर्नुभयो हामी एकदम हाम्रो चरणबद्ध उसमा म अब आज तपाईको चाहिँ एकदम यो के रे पपुलर तपाईको एभरेस्ट टाइम्स लाइभ बाट मलाई त्यसरी तपाईले यसको चाहिँ आन्सर दिनु चाहिँ एउटा मौका दिनु म तपाईलाई नै धेरै धेरै धन्यवाद हामी अब तेस्रो चरणमा छौँ यो यसको मतलब टप थ्री हामी चुन्दैछौँ त्यो टप थ्री चुन्ने क्रममा चाहिँ तपाईँको चाहिँ अहिले भोटिङ अब अक्टोबर 15 को रातको 12 बजीबाट भोटिङ स्टप हुन्छ भोटिङ स्टप भएपछि त्यो भोटिङ के छ त्यो आफ्नो ठाउँमा छँदैछ त्यसपछि जुरीले दिए यहाँ चाहिँ के छ भने तपाईँको 40% भोटिङबाट एसएमएस भोटिङबाट 20% अथवा 30% जुरीबाट 20% तपाईँको चाहिँ फेसबुक र 10% अनलाइन भोटिङ र 100% त्यो 100%मा सबभन्दा बढी टप नम्बर जसले ल्यायो हिज अ विनर त्यो घोषणा हुन्छ र त्यसको लागि चाहिँ तपाईँको एकदम हाम्रो एकदम अन स्केड्युलमा टाइममा चलिरहेछ ऊ गरेछ र अब आयो तपाईँले भन्नु खोजेको यहाँको कस्तो भइरहेछ कस्तो भइरहेछ अहिले म आउँछु फेरि तपाईँको आशा गरे जस्तो सहभागिता पाउनुभयो कि पाउनु भएन जस्तो म्युजिक क्षेत्रमा लाग्नेहरूको अब पहिलोचोटि गर्दाखेरि नै पहिलोचोटि गर्दाखेरि तपाईँको चाहिँ अलमोस्ट त्यो पनि हामीले टाइम क्राइटेरिया तोरियो त्यो 2018 जनवरी फर्स्ट भन्दै यताको मात्रै भनेपछि त्यतिमा पनि 782 एप्लिकेसन पढ्नु भनेको मलाई चाहिँ त्यो चाहिँ राम्रैमा म चाहिँ त्यो चाहिँ सन्तुष्टै छु भन्नुहुन्छ त्यसलाई राम्रोमै म भन्छु भनेपछि यसमा आधुनिक गीतहरू पप गीतहरू सबै के कस्ताहरू परे अलिकति सम्झना भएकाहरू जस्तै अब फिल्मी गीतमा हेर्नुहोस् अब मेनिला राई जस्तो मान्छेहरू पऱ्यो के अरे अन्जु पन्तहरू जस्तो पऱ्यो शिव परियारहरू जस्तो मान्छेहरू उनीहरूले चाहिँ गरे जस्तै पपमा हेर्नुहुन्छ भने तपाईँको विजय लामा जस्तो मान्छेहरू पऱ्यो त्यहाँनिर के अरे मिना राई भन्ने जस्तो तपाईँको त्यहाँ थोरै छ जस्तै लिरिक सबभन्दा तपाईँको एकदम उत्साहित अब अहिले उहाँहरू जतिजना पढ्नु भएको छ उहाँहरू आफ्नो तालले आफ्नो उत्साहितताले चाहिँ अहिले एक किसिमको चुनावी माहौल छ नेपालमा रातभरिभरि उहाँहरू नसुतेर भोटिङ भोट माग्ने भोट दिने एक किसिमको चाहिँ तपाईँको हुन्छ नि चुनाव आउँदाखेरि नेपालमा कस्तो हुन्छ ठ्याक एक्ज्याक्टली त्यही माहौल भइरहेछ नेपालमा त्यो त्यति एकदम उत्साहितताले उनीहरूले त्यो के अरे चाहिँ उत्साह जनाउनु नै हाम्रो लागि चाहिँ पोजिटिभ पोइन्ट हो जस्तो लाग्छ मलाई अब जस्तो यो इभेन्टलाई जोड्दाखेरि यस्ता इभेन्टहरू जब हामीले भनौँ न हाम्रो गीत सङ्गीत हाम्रो म्युजिकहरू हाम्रो फिल्म क्षेत्र हाम्रो कल्चर कुराहरूलाई यो विदेशमा गर्छ जति पनि भनौँ न हामीले प्रमोट गर्ने भनेर गर्छौँ होइन तर एक खालको आरोप लाग्ने गरेको छ जब कि अमेरिका आउनु आफैमा अर्को एउटा चुनौतीपूर्ण काम हो होइन अमेरिकामा मान्छे भित्राउनको लागि चाहिँ यो आयोजकहरूले यस्तो कार्यक्रम गरेको भन्ने खालको आरोप लाग्ने गरेको छ मलाई लाग्छ तपाईँहरूलाई पनि त्यो आरोप लागेको छ होइन यसमा तपाईँको खण्डन चाहिँ के हो केही प्रश्न दिनुहोस् न एकदमै तपाईँको चाहिँ यो यही सेम क्वेसन हामी नेपालमा हुँदाखेरि नेपालमा पत्रकार सम्मेलन हुँदाखेरि यो क्वेसन आएको थियो अब यहाँ कुरा के छ भन्दाखेरि तपाईँको हामी पहिलो नम्बर वान भोलि हामीले यहाँ इन्भाइट गर्ने भनेको टप थ्री मात्रै त्यो टप थ्री को परेको छ भन्ने कुरा हामीहरू हाम्रो आफ्नो वेबसाइटमा पनि सबै तपाईँको चाहिँ खुलाउँछौँ अब पत्रकार सम्मेलन नै गर्छौँ त्यो नाम सार्वजनिक हुन्छ त्यो नाम बाहेक हामीले अर्को तपाईँको एकजना पनि मान्छे हामी के अरे चाहिँ यहाँ इन्भाइट गर्नेवालामा छैनौँ हेर्नुहोस् त्यही नाम एमबिसीमा जाने हो हामी अलरेडी त्यो एमबिसीमा पठाउने हो र त्यो नामभन्दा अर्को फाल्टो मान्छेको पनि हुँदैन र तर त्यो जो पढ्छ त्यो मान्छेलाई त 2000 नेपाली भन्दाखेरि हामीले केही पनि लिएको छैन हेर्नुहोस् त्यो त उहाँहरू आफूले बताउनुहुन्छ उहाँहरू पनि चान्सी छ अनि त्यो भएपछि त्यसलाई चाहिँ अब हामीले चाहिँ अब मान्छे अब त्यो 2000 नेपाली रुपियाँ लिएर अमेरिकामा हामीले ल्याएर अब हामीले चाहिँ के चाहिँ खासै त्यसमा के चिप कमाउँछ र
आरोप त्यस्तो लगाउँछ भने त्यो आरोप चाहिँ मिथ्या छ. हामीहरू एकदम हामी चाहिँ फेयर गर्ने सम्मान कलाकारलाई कसरी सम्मान गर्ने त्यो भन्दा अर्को हाम्रो सोचाइ छैन. भनेपछि आरोपलाई यो कुराले खण्डन होला जस्तो लागेन. अझ प्रश्न दिनुहोस् न. मतलब तपाईँको आरोप भनेको मतलब के रहेछ भने जस्तै पै बाप हामीले पो तपाईँको चाहिँ कुनै पैसा सैसा लिएर चाहिँ पो गर्छ कि भन्ने कुरा आयो. त्यो चाहिँ हामीले कुनै पनि जस्तै हाम्रो एउटा सिस्टम छ त्यो सिस्टमभित्र रहेर तपाईँको टप थ्री चुन्छ. त्यो टप थ्री नेपालकै मात्रै पर्छ भन्ने ग्यारेन्टी छैन. कोही युरोपको पनि पढ्नु सक्छ, कोही अमेरिकामै भएको मान्छे पनि पढ्नु सक्छ, कोही नेपालको पढ्नु, कोही जापानको पो पढ्नु सक्छ होइन. कतिपयलाई त अमेरिकामा आउने भिजाको नै नेसेसरी नहोला. जस्तै इक्जाम्पल युरोपमा पढ्ने मान्छेलाई अमेरिकामा भिजै चाहिँदैन, जापानको मान्छेलाई भिजा पर्दैन, अमेरिकामै भएकोलाई त झन् त्यो सजिलो भइहाल्यो. अब त्यहाँनिर यो 100% नेपालको पर्छ भन्ने कुरो ग्यारेन्टी छैन. तर जो जो पढ्छ त्यो मान्छेलाई हामीले के अरे चाहिँ अब यस्तो छ टप थ्रीमा परिसिदिएपछि चाहिँ के छ भने हामीले उपलब्ध गरे भने गर्ने भनेको उहाँहरूलाई भिजाको डकुमेन्ट मात्रै हो. प्लेन फेयर उहाँहरूले तिर्नुपर्छ, भिजा फिस उहाँहरूले तिर्नुपर्छ, र के रहेछ भने हामीले यहाँ आउँदाखेरि बस्नेको त्यो त्यो 5 दिनको मात्रै हामीले चाहिँ होटल र उसको व्यवस्था चाहिँ हामीले गर्ने हो. हामीले फेरि उहाँहरूलाई धेरै गर्ने होइन, जस्तै उहाँहरू त्योभन्दा बढी गर्ने होइन, र सबै खर्च उहाँहरू अघि गर्नुपर्छ. हाम्रो हामीले तर्फबाट पनि हुँदैन. भनेपछि केही कागजी प्रक्रियामा त्यो सबै चाहिँ हामीले पुरा गर्ने हो. प्लेन फेयर उहाँहरू आफूले ऊ गर्नुपर्छ, भिजा फिस उहाँहरू आफूले तिर्नुपर्छ. जस यहाँ पैसाको लेनदेन चाहिँ हुँदैन भनौँ न, तर मेन एप्लिकेसन फी भए अर्को ऊ चाहिँ तपाईँको लेनदेन चाहिँ हुँदैन. भनेपछि यो अवार्ड आयोजना यो वर्ल्ड नेपाली म्युजिक अवार्ड न्युयोर्कमा जुन हुन लागेको छ नोभेम्बर 23 होइन, यो चाहिँ विशुद्ध म्युजिकको लागि नै ठेवा पुग्ने हिसाबले गर्न लागेको हो भनेर के अस्योर गर्न चाहनुहुन्छ, कसरी अस्योर गर्नुहुन्छ? अब त्यहाँनिर म्युजिक कुनै राजनीति यसमा राजनीति घुसेको छैन. यसमा विशुद्ध कलाकारहरूको बारेमा त्यो दिन खालि कला सम्बन्धीको कुरा, त्यो मेन फाइनलमा तपाईँको कलाको सम्बन्धी बाहेक अर्को फाल्टो कुरो हुँदैन. त्यहाँनिर कुनै नेता ल्याएर त्यहाँ भाषण हुँदैन. हेर्नुहोस् त्यो त्यो हाम्रो ग्यारेन्टी खालि दिस इज म्युजिकल इभेन्ट. खालि म्युजिकल इभेन्ट भन्दाखेरि त्यहाँ कसै केही पनि हुँदैन. त्यहाँ चाहिँ हाम्रो चाहिँ अवार्डेड मान्छेहरूलाई टप थ्रीहरूलाई त्यहाँनिर चाहिँ सबैको अगाडि सम्मान हुन्छ, के अरे चाहिँ र फर्स्ट हुनेलाई अवार्ड घोषणा के अरे मतलब वितरण हुन्छ. र हाम्रो चाहिँ त्यो मात्रै नभएर बृहत् एउटा मतलब भव्य साङ्गीतिक तपाईँको चाहिँ कार्यक्रम राख्दैछौँ हामी चाहिँ कन्सर्ट हुन्छ. त्यो बाहेक कुनै किसिमको त्यहाँ कुनै किसिमको राजनीतिक नेतालाई ल्याएर कुनै किसिमको भाषणबाजी त्यो भन्छ त्यो हुँदै हुँदैन. जस्ट विशुद्ध म्युजिकल प्रोग्राम मात्रै होला यसरी. त्यसको लागि यहाँ तपाईँले पोस्टर पनि देख्नुभएको छ, यहाँनिर उहाँ कलाकारहरू चाहिँ त्यो दिन पर्फर्म गर्ने कलाकार उहाँहरू हुनुहुन्छ, र त्योभन्दा अरू कोही पनि हुँदैन. न जस्ट अब म अध्यक्षको नाताले एउटा मैले ल यो दुई शब्दहरूलाई शुभकामना दिउँला के गरौँ ल त्यो भाषणको कुरै हुँदैन त्यहाँनिर. भनेपछि यो पर्फर्म गर्ने कलाकारहरू त नेपालबाट आउनु पऱ्यो नि होइन? हजुर, सबै नेपालबाट. अहिले यहाँ यस्तो छ तपाईँको अन्जु पन्त भयो, यहाँ भएको चाहिँ हाम्रो यहाँ सत्यकला दिदी यतै हुनुहुन्छ, मिङमा शर्पा यहाँ क्यानाडामा हुनुहुन्छ, अनि बाँकी अरूहरू चाहिँ नेपालबाट के अरे मिलान लामा यहीँ हुनुहुन्छ. उहाँहरूलाई चाहिँ तपाईँको उहाँहरूको भिजाको उहाँहरूको त प्लेन टिकटदेखि उहाँहरूको चाहिँ सम्पूर्ण खर्च हामी हामी आयोजकको तर्फबाट गर्ने हो. भनेपछि अब नेपालबाट सपोज नेपालबाट 3 जना टप 10 पऱ्यो भने अब उनीहरूलाई त्यही कागजको प्रक्रिया मात्रै तपाईँहरूले हेल्प गर्ने हो? हजुर, भिजा ग्यारेन्टी त गर्ने सक्नु, भिजा के ग्यारेन्टी त तपाईँलाई थाहा छ. अमेरिकाको एम्बेसीलाई पो हाम्रो चाहिँ न घुस चल्छ न चाहिँ के अरे चाहिँ के अरे सुनाई चल्छ. त्यो उहाँ अब हाम्रो तिमी किन जान लागेको भनेर चाहिँ तपाईँले कागज देखाइ, त्यो त तपाईँको चाहिँ उहाँहरूको त अहिले अब अहिले तपाईँको हाम्रो होम पेज भनौँ हाम्रो चाहिँ गुगलमा भनौँ जहाँ सर्च गऱ्यो भने त्यो त सबै त्यो त देखिरहेको छैन. हामीले के गर्नु खोजिरहेको छ भने अमेरिकाको एम्बेसीको पनि तपाईँको चाहिँ उ त छैन. हामीले अलरेडी जानकारी गराएको छैन. पहिलाको पूर्व राजदूतदेखि लिएर अहिलेको राजदूतदेखि लिएर सबैलाई हामीले जानकारी गराइसकेछौँ. उहाँहरूलाई पनि चिफ गेस्टमा बोलाए पनि के अरे निमन्त्रण पनि गरिसकेको छ हामीले. अब अलिकति प्रसङ्ग जोडेँ मैले तपाईँलाई, मैले सोधेको प्रश्नको जवाब आएन, म अलिकति क्लियर हुन चाहन्छु. जस्तो तपाईँहरूले यो कलाकारहरूलाई उहाँ कलाकारहरू जो पोस्टरमा हुनुहुन्छ पर्फर्मको लागि ल्याउँदै हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँहरूले सबै आउने जानेको खर्च बेहोर गर्ने भन्नुभयो. म्युजिकलाई त अफकोर्स नेपाली म्युजिकलाई यहाँ ल्याएर पर्फर्म गर्दाखेरि खालको ग्लोबलाइज होला भनौँ न, एउटा भनौँ विदेशको ठाउँमा उनीहरूले पर्फर्म गर्ने एउटा ठाउँ पाउँला. तर यो कसरी चल्छ त उसो भए? तपाईँले भन्नुभयो जस्तै यो शुद्ध म्युजिकलाई टेवा पुग्ने हिसाबले म्युजिकको प्रमोटको लागि गर्न लागेको भनेर भन्नुभयो होइन, तर तपाईँले यो कार्यक्रम चाहिँ कसरी चलाउनु? ए हामी त सबै कुरा स्पोन्सरबाट र प्लस भोलि हाम्रो तपाईँको चाहिँ प्रोग्राममा हामीले $40 टिकट राखेको छौँ.
त्यो टिकट हामीले सकेसम्म हामी धेरैभन्दा धेरै हामी टिकट सेलिङ गर्नु मन लाग्छौँ. त्यसको लागि चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ सम्पूर्ण यहाँको सङ्घ संस्थाहरूसँग तपाईँको उहाँहरूलाई चाहिँ तपाईँको निमन्त्रण हुन्छ. हामी उहाँहरूलाई सहयोगको अनुरोध पनि गर्छौँ र धेरैभन्दा धेरै तपाईँको दर्शकलाई त्यहाँ उतार्ने र त्यसबाट पनि हाम्रो खर्च अलिकति उठ्छ. र प्लस तपाईँको चाहिँ टिकट दुई किसिम राखेको छौँ, $100 र $40. $100 टिकटमा चाहिँ अब डिनर विथ सेलिब्रिटी भनेर तपाईँको चाहिँ फ्राइडेको दिन वान नाइट अगाडि चाहिँ जस्तै यो प्रोग्राम गर्ने कलाकारहरूसँग तपाईँले डिनर पनि सँगै गर्नु पायो र भोलिपल्टको टिकटमा तपाईँको भिआइपी पास पनि मतलब वान टिकट टु इन्ट्री भयो. तर अर्को $40 चाहिँ तपाईँको चाहिँ डाइरेक्ट इन्ट्री मात्रै हो. त्यसपछि त्यसमा चाहिँ केही पाएन, तपाईँले प्रोग्राम सो हेर्नु पायो त्यहाँ चाहिँ. अनि त्यो भयो एउटा चाहिँ तपाईँले भन्नुभएको चाहिँ आर्थिक पाटोको कुरा गर्नुभएको जस्तो लाग्यो. आर्थिक पाटो चाहिँ हामीले चाहिँ एउटा त टिकटिङबाट हो र अर्को कुरा पनि हाम्रो चाहिँ स्पोन्सर. हाम्रो स्पोन्सर सब पर्पोजल हाम्रो चाहिँ पर्पोजल गरेर सबै ठाउँमा हामीले दिइरहेको छौँ. कतिबाट हामीले पाइ पनि सिधेको छ र अब कुनै पाउनु भागी छ आश्वासन पाइसिदिएको छ र त्यो अब त्यो पाउँछ नै. अब स्पोन्सरको कुरा गर्दाखेरि तपाईँहरूले यो सहयोगको कुरा चाहिँ यो भनौँ न अन्य नेपाली कम्युनिटीमा मात्रै अप्रोच गर्नुभएको छ कि अन्य ठाउँहरूमा पनि अप्रोच गर्नुभएको छ? होइन, हामीले चाहिँ तपाईँको यहाँको वास्तवमै चाहिँ हामीले चाहिँ यो एप्रोच चाहिँ व्यक्तिलाई गरेको छैन, कम्पनीलाई मात्रै गरेको छौँ. किनभने यो अब व्यक्तिले गरेर त्यो हुने कुरा पनि भएन. यो अलिकति जस्तै अब यहाँको चाहिँ तपाईँको अब के अरे अब हामीले यसमा चाहिँ तपाईँको अब नेपालको पनि तपाईँको चाहिँ टुरिज्म उसमा पनि गएको छ. संस्कृति मन्त्रालयमा पनि हाम्रो प्रपोजल गइसकेको छ. आशा छ त्यहाँबाट पनि हामीलाई अलिकति केही बजेट उपलब्ध हुन्छ भन्ने आशा छ. जस्तै अब ट्राभलहरू जस्तो भनौँ, यहाँको हुन्छ नि तपाईँको चाहिँ अब ठुलो तपाईँको जस्तै अहिले हामीलाई यो अब च्याङबेर भन्नेले गरिरहेछ हेर्नुहोस्. अनि अब हाम्रो खाङ्डे ऊ भन्ने के अरे चाहिँ दाइले गरिरहनु भएको छ. अनि त्यस्तै कम्पनीले मेन चाहिँ हामीले व्यक्तिसँग खास हामीले व्यक्तिमा गएको छैन, कम्पनीसँग गएको छौँ. जस्तै अब हामी निकट भविष्यमा नै अब यो उबर कम्पनी, लिफ्ट कम्पनी हुन्छ नि तपाईँको यहाँको ब्याङ्कहरू त्यस्तोहरूसँग चाहिँ एप्रोच गर्दैछु. अब यो यहाँनिर फेरि पनि जोडेँ मैले, तपाईँले भन्नु बिजनेस मोटिभले गरे होइन, यो खालि सङ्गीतलाई चाहिँ प्रमोट गर्ने होइन, सम्वर्धन गर्ने र सम्मान गर्ने हिसाबले. तर टिकट राखिसकेपछि त फेरि अलिकति यहाँ नाफा घाटाको कुरा देखिएन र त्यो त अफकोर्स. अनि त्यो त के रहेछ नि टोटल्ली 100% नै तपाईँको स्पोन्सरबाट आउँछ भन्ने ग्यारेन्टी त छैन. हामीले त्यो त दिस इज नट ओन्ली वान टाइम विथ टु डु लाइक एभ्री इयर भनेपछि त्यो त नाफा भयो भने त्यो बजेट त हाम्रो कम्पनीमा बस्छ. फेरि अर्को इयरले हामी त्यसलाई युज गर्नुलाई सजिलो हुने भयो. तर अस्योर चाहिँ कसरी यो त कस्तो हाम्रो तपाईँलाई म फेरि म एउटा कुरा के कुरा क्लियर गरौँ भने वर्ल्ड कनेक्सन युएसए इङ्क चाहिँ तपाईँको चाहिँ यो चाहिँ नन प्रोफिट अर्गनाइजेसन होइन. यो चाहिँ प्रोफिटेबल अर्गनाइजेसन नै हो. तर यसको प्रोफिटेबल अर्गनाइजेसन भन्नुको मतलब चाहिँ के छ भने तर फेरि हामी त्यसमा चाहिँ त्यहाँ मान्छेलाई पो तपाईँको चाहिँ मानव जसो गर्ने यताउता गर्ने भन्ने होइन कि राम्रो कुरो काममा युज गर्ने हो. अब राम्रो काममा युज गर्दाखेरि घाटा पनि हुन जान्छ, नाफा पनि हुन जान्छ. त्यो चाहिँ ग्यारेन्टी छैन. त्यो नोक्सान पो भयो भने भ्याउने चाहिँ कसले त आयोजक आफैले भ्याउनु भयो. आयोजक नाफा भयो भने आयोजकको आफ्नो चाहिँ तपाईँको चाहिँ कम्पनीमा बस्ने भयो. इट्स विन एन्ड विन. त्यहाँ देयर इज नो ग्यारेन्टी आइम गन गेट प्रफिट एन्ड देयर इज नो ग्यारेन्टी आइम गन गेट लस्ट. भनेपछि जे भए पनि इधर नाफा भए पनि घाटा भए पनि म्युजिक क्षेत्रको लागि मेरो कन्ट्रिब्युसन हुन्छ भन्ने हिसाबले चाहिँ यो त्यो नाफा भए पनि त्यो पैसा म्युजिक क्षेत्रमा युज हुन्छ. किनभने हामी यसको प्रोग्रामको लागि नाफा भयो भने पनि के नोक्सान भयो भने अब के हामी नोक्सान भयो भने अब आयोजकले भ्याउनु. अब हामी अन्त्यतिर छौँ, तयारी चाहिँ कस्तो हुँदैछ? अब November 23 लगभग एक महिना मात्रै बाँकी छ होइन? एकदम राम्रो छ. पाँच हप्ता जति मात्रै बाँकी छ. अब हामीले चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ मेन हाम्रो चाहिँ तपाईँको कन्भेनर भनेर चाहिँ हाम्रो राजकुमार विष्ट दाईलाई हामीले चाहिँ चुनेको छौँ. उहाँले सबै कुरा चाहिँ तपाईँको चाहिँ अब लेटरहरू रेडी पार्दैछ. हामीहरू तपाईँको सम्पूर्ण सङ्घ संस्थाको चाहिँ तपाईँको चाहिँ उसमा जान्छु. किनभने के रहेछ नि जति सक्दो हामी टिकटलाई चाहिँ तपाईँको चाहिँ ऊ बजारमा निकाल्छौँ, सबैको ठाउँमा पुऱ्याउँछौँ र प्रत्येकहरूलाई चाहिँ तपाईँको चाहिँ के रहेछ नि मेन त ऊ त्यही हो. टिकटहरूलाई चाहिँ कसरी सकेसम्म कसरी मान्छे धेरैलाई चाहिँ पार्टिसिपेट गराउने भन्ने चाहिँ त्यसैमा लागिरहेको छ. अब यो हामी अन्त्यन्त्यतिर छौँ होइन, नेपाली कम्युनिटी ठुलो छ, तपाईँलाई थाहा छ न्युयोर्क होइन, के छ नेपाली कम्युनिटीको लागि केही म्यासेज छ, केही रिक्वेस्ट छ तपाईँको? एउटा अध्यक्षको नाताले पहिलोचोटि गर्दै हुनुहुन्छ यो वर्ल्ड नेपाली म्युजिक अवार्ड होइन न्युयोर्कमा यो 2019, के म्यासेज छ, के सन्देश छ, के रिक्वेस्ट छ उहाँलाई? अब यो एभरेस्ट टाइम एउटा पपुलर के अरे चाहिँ न्युजबाट तपाईँले मलाई लाइक गरिदिनु भएको एउटा मौका दिनुभयो, सर्वप्रथम त धेरै धेरै धन्यवाद.
र सम्पूर्ण संघ संस्थाहरूलाई चाहिँ म एउटा अनुरोध के गर्छु भने यो अहिलेसम्मकै नेपालको पहिलोचोटि इतिहासमा पहिलोचोटि यो प्रोग्राम हुँदैछ कि त्यत्रो चाहिँ देशबाट चाहिँ सहभागी भएर चाहिँ त्यो पनि न्युयोर्कमा अब यहाँ के छ भने यसको ग्रान्ड फिनाले न्युयोर्कमा हुँदैछ यो एउटा हामी न्युयोर्कभाषी सबै सङ्घ संस्थाहरूको पनि इज्जतको सवालको पनि कुरा आएछ हामीले त्यो प्रोग्रामलाई कसरी चाहिँ ग्रान्ड गर्ने तपाईँहरू सबैजना चाहिँ तपाईँको चाहिँ मलाई साथ दिनुहुन्छ भन्ने कुरा चाहिँ म विश्वस्त छु म तपाईँहरू सबै सम्पूर्ण सङ्घ संस्थाहरूको घर के अरे चाहिँ अफिसमा आउँछु तपाईँहरूलाई तपाईँहरूलाई निमन्त्रणा दिएर कसरी हुन्छ तपाईँहरू सबैले चाहिँ यसमा चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईँको सहभागी जनाएर चाहिँ तपाईँको चाहिँ कार्यक्रमलाई सबैले मिलेर सहयोग गरौँ किनभने कला त अफकोर्स मलाई थाहा छ कलाकारलाई सबैले माया गर्छ कलाकार बिना हेर्नुहोस् सुखमा पनि दुःखमा पनि कलाकार चाहिन्छ त्यो भएकोले गर्दा यसपटक एकचोटि कलाकारहरूलाई चाहिँ हामी सबै मिलेर सम्मान गरौँ यही चाहिँ म भन्न चाहन्छु समय दिनुभयो यो कार्यक्रमको बारे जानकारी दिनुभयो धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ वर्ल्ड कनेक्सन युएसए इङ्का अध्यक्ष गेलु शेर्पासँग वर्ल्ड नेपाली म्युजिक अवार्ड न्युयोर्क 2019 न्युयोर्कमा हुन लागेको छ नोभेम्बर 23 तपाईँहरू पनि नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ भने कार्यक्रममा सहभागिता जनाउनुहोस् र कार्यक्रमलाई सफल बनाउन सहयोग गरिदिनुहोस् कार्यक्रम हेरिदिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद आउने अङ्कहरूमा हाम्रो भेट हुने नै छ अहिलेलाई भने एभरेस्ट टाइम्सको लाइभबाट म मेच्छे गुरुङ बिदा हुन्छु नमस्कार मनोरञ्जनको साथी हाम्रो टिभी